यहाँ सर नमस्कार। यो ललिता निवास संबंधी यो चर्चित केस इस अदालत में 76 साल माघ को 22 गते दर्ता माघ को 2 गते 22 गते दर्ता भर से 2080 साल माघ को 2 गते देखि सुनवाई प्रारंभ भएको थियो र आजको दिनसम्म लगातार 23 दिनसम्म को लगातार सुनवाई पश्चात आज चाहिँ अन्तिम फैसला यहाँहरु समक्ष आइसकेको छ। म यो अन्तिम फैसलाको संक्षिप्त पाठ आइसकेको हुँदा म यो पढेर सुनाउन चाहन्छु। यो यसमा चाहिँ मिसिल नम्बर 1024 र 1025 बाट 112 रोपनी जग्गा फिर्ता गरिएको सम्बन्धमा छ। तत्कालीन श्रीपाल सरकार मन्त्रीपरिषद तत्काल प्रचलित जग्गा प्राप्ति ऐन 2021 को दफा 6 को उपदफा 1 बमोजिम सार्वजनिक परियोजनाका लागि उचित क्षतिपूर्ति समेतको व्यवस्था गरी माल तिरेको ललिता निवास बालोटारको 2990920 जग्गा मध्ये सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा रहेको 14 रोपनी 11 आना जग्गा श्रीपाचको सरकारले लगिसकेको जफत गरेको कट्टा गर्दा बाँकी 284 रोपनी 14 आना 3 पैसा जग्गा र सोमा रहेका सबै घरहरू अधिग्रहण गर्ने भनी मिति 2021 साल 8 महिना 15 गतेमा निर्णय गरेको निर्णय अनुसार मिति 2021 साल 8/17 नेपाल गजेटमा सूचना प्रकाशित भएको देखिन्छ। सोही सूचना बमोजिम तत्कालीन मजिस्ट्रेट अफिसले जग्गा प्राप्ति ऐन 2018 को दफा 10 बमोजिम हकदाबीको सूचना मिति 2021/9/6 र जग्गाको क्षतिपूर्ति लिन आउने भनी 2021/9/6 गोरखापत्रमा सूचना प्रकाशन गरेको देखिन्छ। सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा 14 रोपनी 11 आना 3 पैसा जग्गामा पहिले नै सरकार लगिसकेकोले श्वेत प्रभा समेतको 284 रोपनी 14 आना 3 पैसा जग्गा प्राप्ति ऐन 2018 को दफा 12 र 16 बमोजिम कसैको कुनै प्रकारको हकदैया कायम नरहने गरी श्रीपाचको सरकारको हुने गरी मजिस्ट्रेट अफिस काठमाडौँले मिति 2022/2024 सूचना प्रकाशित गरी घर कम्पाउन्डमा समेतका जग्गाहरू कब्जामा लिएको भन्ने देखिन्छ। श्रीपाचको सरकार मन्त्री परिषदको मिति 2021/8/15 को निर्णय र मजिस्ट्रेट अफिसको कार्यहरू अन्तिम भएर बसेको देखिन्छ। सोही जग्गा मध्ये साबिक काठमाडौँ नगर वडा नम्बर 32 किता नम्बर 16 को क्षेत्रफल 8 रोपनी 12 आना 2 पैसा जग्गा किताफोट गर्दा कायम किता नम्बर 25 को क्षेत्रफल 8 रोपनी जग्गा मिति 36 साल 7 महिना 23 गतेमा श्रीपाचको सरकारको मिति 22/4/10 को निर्णयबाट कनक शमशेरले खरिद गरी आफ्नो नाममा सेस्ता कायम गरेको र बाँकी किता नम्बर 26 को क्षेत्रफल 12 आना श्रीपाचको सरकारको नाममा बाँकी रहेको भन्ने देखिन्छ। प्रतिवादीतर्फ कानुन व्यवसायहरूले सुवर्ण शमशेरले मिति 2017/3/29 गतेमा आफ्ना हकदारहरूको नाममा बकसपत्र गरी निजको सुवर्ण शमशेरको नाममा बाँकी रहेको 56 रोपनी रहेको देखिँदा मिति 21/8/17 प्रकाशित सूचनामा उल्लेखित जफत भएको जग्गा 14 रोपनी 11 आना 3 पैसा त्रुटिपूर्ण रहेको जफत भएको जग्गा जम्मा 114 रोपनी रहेको जिक्र गरेको देखिन्छ। सो सम्बन्धमा विचार गर्दा नेपाल गजेटमा प्रकाशित सूचनाहरू सही रूपमा प्रकाशित भएका हुन् भन्ने अनुमान गर्नुपर्छ। अन्यथा पुष्टि गर्न सोही स्तरको आधिकारिक सूचना आवश्यक पर्छ। सूचनामा उल्लेखित विवरण मनोगत व्याख्याले अन्यथा भन्न मिल्दैन। उक्त सूचना आधिकारिक निकायबाट संशोधन गरिएको भन्ने प्रतिवादी जिकिर समेत नरहेको उक्त मिति 21/8/17 को सूचना सही रूपमा नै प्रकाशित भएको देखिन आयो। मजिस्ट्रेट अफिस काठमाडौँले जग्गा प्राप्ति 2018 को दफा 12 र 16 बमोजिम श्वेत प्रभा राणा समेतको भागको क्षेत्रफल 284 14 आना 3 पैसा जग्गा र सोमा बनेको घरहरू अधिग्रहण गरेको निर्णयहरू अन्तिम भएर बसेको नै देखिन्छ। तत्काल प्रचलित विशेष परिस्थिति नियन्त्रण ऐन 2017 बमोजिम सुवर्ण शमशेर समेतका नाउँमा जारी उपस्थित हुन आउने बारेको सूचना मिति 18/11/19 गते नेपाल गजेट भाग 3 अतिरिक्त 43 प्रकाशित भएको देखिँदा सोही समयको नजिकतिर सुवर्ण शमशेर र कञ्चन शमशेरको नाउँको जग्गा जफत भएको अनुमान गर्न सकिन्छ। जफत भएको जग्गामा माल तिरो लाग्न सक्दैन। मिति 2021/8/17 को नेपाल गजेटमा प्रकाशित सूचनामा माल तिरोको जग्गा उल्लेख भएकोले सुवर्ण शमशेरको माल तिरोको जग्गा क्षेत्रफल 284 रोपनी 14 आना 3 पैसा अधिग्रहण गरेको भएको देखिँदा ललिता निवासको 279 रोपनी 9 पैसा 2 दाम जग्गाबाट सो घटाउँदा 14 रोपनी 11 आना जग्गा बाँकी रहेको देखिँदा श्रीपाचको सरकारमा लगेको जग्गा जफत भएको जग्गाको क्षेत्रफल सही रूपमा उल्लेख भएको देखिन आयो।
2047 सालमा प्रजातन्त्रको पुनर्स्थापना पछि मन्त्री परिषदबाट मिति 2047/2014 मिति 2047/4/8मा 2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाको लागि भएका संघर्षहरूमा संलग्न रहेको कारणबाट विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालयले छानबिन गर्ने गरी श्री पाँचको सरकार मन्त्री परिषदबाट मिति 2047 साल जेठ 14मा निर्णय भइसकेकोमा त्यसरी छानबिनबाट फिर्ता गर्नुपर्ने देखिएको सम्पत्ति प्रचलित कानुनले दिएको हदसम्मको मात्र फिर्ता दिने समेतका निर्णयहरू गरेको देखिन्छ। विभिन्न व्यक्तिहरूको जफत भएका घर जग्गा फिर्ता दिने भनी मन्त्री परिषदबाट मिति 47 साल जेठ 14 गते मिति 47/4/8 र मिति 2047/5/3मा भएका निर्णयहरू भन्ने आधारमा मालपत कार्यालय डिलिभरीले मिसिल नम्बर 1024 मिति 49/7/25मा साबिक हाँडीगाउँ मौजा हानम 500/456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्रीपाल सरकारको दर्ता श्रेष्ठाको जग्गा 279.92 रोपनी मध्येबाट काजी नगर 23/6 किता नम्बर 33, 34, 35, 36, 38, 39, 53, 54, 55, 56, 57, 58, 59, 59, 59, 60, 61, 62, 72, 72, 73, 74, 75, 76, 87, 88, 180 का किता सङ्ख्या 26 को क्षेत्रफल जम्मा क्षेत्रफल 26 रोपनी 6.01 रोपनी जग्गा तत्कालीन मालपत अधिकृतहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाली नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुडासैनी खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हगवालाहरू प्रतिवादीहरू सुनिती राणा शैलजा राणा रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्री पाँचको सरकारको दर्ता श्रेष्ठाको जग्गा 279.92 रोपनी मध्येबाट मिसिल नम्बर 1025 मिति 49/7/25मा काजी नगर 23 ह किता नम्बर 33, 38, 39, 38, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 32, 33, 33, 32, 33, 32, 33, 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
18, 20, 21, 22, 23, 24 गरी किता संख्या 27 को जम्मा क्षेत्रफल 49 रोपनी 3 पैसा जग्गा रोपनी जग्गा चाहिँ तत्कालीन मालपत अधिकारी प्रतिवेदी कलाधर देउजा, प्रतिवेदी सुरेन्द्रमान कपाली, नायब सुब्बा प्रतिवेदी जगत प्रसाद पुडासैनी, खरदार प्रतिवेदी युक्त प्रसाद श्रेष्ठले, सुवर्ण शमशेरका हकवालाहरू प्रतिवेदीहरू सुनीति राणा, शैलजा राणा, रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास काम भित्रको श्रीमान सरकारको दर्ता क्षेत्र जग्गा 299 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1024 मिति 49/9/23 मिसिल नम्बर 1024 मिति 49/9/23 काजी नगर 23 6 किता नम्बर 30, 31, 32, 41, 46, 48, 49, 50, 52, 64, 65, 66, 70, 71, 81, 82 र 83 का किता संख्या 19 को जम्मा क्षेत्रफल 28 रोपनी 15 आना 1 पैसा रोपनी जग्गा तत्कालीन मालपत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुरासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले, सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादी रुक्मा शमशेर, शैलजा राणा र सुनीति राणा समेतको संयुक्त नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाडीगाउँ मौजा आनन्द 456 भिड्ने ललिता निवास काम भित्रको श्रीपाल सरकारको दर्ता श्रेष्ठको जग्गा 299 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1025 किता नम्बर 49/9/23 काजी नगर 23 6 किता नगर 25, 26, 27 र 29 का किता संख्या 4 को जम्मा क्षेत्रफल 7 रोपनी 14 आना रोपनी जग्गा तत्कालीन मालपत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुडासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले, सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादीहरू रुक्मा शमशेर, शैलजा राणा र सुनीति राणाको संयुक्त नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 47/2/14 र मिति 47/4/8 र मिति 47/5/4 निर्णयहरू विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालयले छानबिन गर्ने गरी छानबिनबाट फिर्ता दिनुपर्ने देखिएको सम्पत्ति भनी उल्लेख भएकोमा मालपत कार्यालयको मिति 49/7/25 र 49/9/23 निर्णयहरूमा
गृह मंत्रालय को प्रतिवेदन आधार लिएको नदेखिएको मंत्रिपरिषद को निर्णय में जग्गा फिर्ता लगायत का संपूर्ण कार्य गर्ने भनी मालपत कार्यालय अधिकार प्रदान गरेको नदेखिएको अवस्था में गृह मंत्रालय को प्रतिवेदन बेगर नै सुवर्ण शमशेर का हकवाला समेत को उक्त जग्गा अधिग्रहण गरेको नभई जफत भएको हो भनी आफै निष्कर्षमा पुगी बदनेतपूर्वक मंत्रिपरिषद को निर्णय को अवसर में आवरण में प्रतिवेदीहरूले सरकारी जग्गा व्यक्तिहरूको नाममा दर्ता गरेको देखिएको जग्गा नामसरी देखा पश्चात सोही जग्गा मध्येबाट प्रतिवादी कलाधर देउजाले आफ्ना साणुभाई इन्द्रबहादुर थापा प्रतिवादी सुरेन्द्रमान कपालीले आफ्नो भतिजा बुहारी शान्ता मल्ल प्रधानाङ्ग प्रतिवादी युक्त प्रसाद श्रेष्ठले आफ्ना श्रीमती सरस्वती श्रेष्ठको नाममा विभागका महानिर्देशक मुकुन्द प्रसाद आचार्यले छोरी ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाउँमा जग्गा बक्कस पत्र पारित गरी गैरकानुनी लाभ लिएको देखिँदा प्रतिवादीहरू कलाधर देउजा सुरेन्द्रमान कपाली युक्त प्रसाद श्रेष्ठ मुकुन्द प्रसाद आचार्य जगत प्रसाद पुडा सैनीले आरोप दावी बमोजिम तत्काल प्रचलित भ्रष्टाचार निवारण 2017 को दफा 13 बमोजिम कसुर गरेको र सो कसुरमा मुख्य मतियार जग्गा फिर्ता गर्ने गराउने कार्यमा संलग्न रही गैरकानुनी लाभ लिएका प्रतिवादी रामकुमार सुवेदी शोभाकान्त ढकाललाई जग्गा नामसारी दाखिल खारेज गरी लिने प्रतिवादीहरू सुनीति राणा शैलजा राणा हेमन शमशेर हाटक शमशेर र रुक्मा शमशेरलाई सोही कसुरमा सोही ऐनको दफा 16 क को प्रतिबन्धात्मक वाकांक्ष बमोजिम मुख्य अभियुक्त सर सजाय हुने भई माथि उल्लेखित 12 जना प्रतिवादीहरूलाई माग दाबीको बिगो 9 करोडको दामसाले हुने जनै 75 लाख जरिमाना र 2 वर्ष कैद हुने ठहर छ। उल्लेखित जग्गा व्यक्ति विशेषका नाममा दाखिल खारेज नामसारी गर्न मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यले मिति 49/9/20 को निर्णय मालपोत कार्यालयमा पत्रचार गरेको सम्बन्ध देखिएकोले प्रतिवादी धर्मप्रसाद गौतमले बदनेतपूर्वक पत्रचार गरेको पुष्टि हुन नसके निज प्रतिवादीले आरोपित दाबी कसुर दाबीबाट सबै पाउने ठहर्छ। भ्रष्टाचार निवारण 2049 को दफा 8 को उपदफा 4 र उपदफा 3 को दफा 3 को उपदफा 3 बमोजिम को आरोप दाबीमा उल्लेख रहेका उल्लेखित जग्गाका आरोप पत्र तालिका नम्बर 2 मा उल्लेखित भूमिहरू बिलबहादुर महर्जन समेत 57 जना र जग्गा खरिद गरी राजीनामा र बक्कस पत्र मार्फत हक प्राप्त गरेका आरोप पत्रको तालिका 3 मा उल्लेखित इन्द्रबहादुर थापा समेत 15 जना सो कसुरको मतियारको कसुर गरेको देखिँदा यी प्रतिवादीहरूका हकमा भ्रष्टाचार निवारण 2059 को दफा 8/4 बमोजिमको दाबी पुग्न नसके तापनि भ्रष्टाचार निवारण 2017 को दफा 16 क बमोजिम मुख्य प्रतिवादीलाई हुने सजाय बराबर 2 वर्ष कैद र आरोप पत्रमा उल्लेख भए बमोजिमको बिगो बमोजिमको जरिमाना सजाय हुने ठहर्छ। प्रतिवादीहरू सुनीति राणा शैलजा राणा हेमन शमशेर हटक शमशेर र रुक्मा शमशेरले भ्रष्टाचारबाट हक प्राप्त गरेका उल्लेखित जग्गाहरू भ्रष्टाचार निवारण 2059 को दफा 47 बमोजिम जफत हुने ठहर्छ। सो ठहरले सोही जग्गा खरिद गरी राजीनामा वा बक्करपत्र मार्फत हक प्राप्त गरेका विभिन्न तहका आरोप पत्रमा उल्लेखित कल्पना तोलाधार समेत 65 जना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गा समेत जफत हुने ठहर्छ। सो ठहरनाले उहीका हैसियतमा जग्गा बाँडफाँटबाट प्राप्त गरेका जग्गा समेत र सोही जग्गा खरिद गरी राजीनामा बोकस पत्र मार्फत हक प्राप्त गरेका विभिन्न तहका आरोप पत्रमा उल्लेखित कल्पना तोलाधार समेत 65 जना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गाहरू समेत जफत हुने ठहर्छ। जग्गा खरिद गर्ने व्यक्तिहरूले आफ्नो थैली रकम भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 को प्रतिबन्धात्मक वाकांक्ष अनुरूप देवानी दायित्व अन्तर्गत छुट्टे दाबी गरी खहरे बमोजिम हुने नै हुँदा सोतर्फ केही बोलिरहनु परेन। सुनीति राणाको नाममा छुट जग्गा दर्ता सम्बन्धमा यसमा ललिता निवास क्याम्पभित्रको सरकारले अधिग्रहण गरेको जग्गामध्ये तत्कालीन श्री 5 को सरकारको निर्णयले कनक शमशेरलाई बिक्री गरी मालपोत कार्यालय काठमाडौँको मिति 36/1/23 को सदर टिप्पणी बमोजिम नगर 23 स किता नम्बर 16 को क्षेत्रफल 8.12 रुपैयाँ/2 पैसाबाट कितकाट भई कायम किता नम्बर 25 को 8 रुपनी जग्गा कनक शमशेरका नाममा पारित भई बाँकी रहेको किता नम्बर 26 को क्षेत्रफल 12.02 रुपनी हाल कायम किता नम्बर 111 र 48 का जग्गाहरू उक्त जग्गाको साबिक दर्ता तिरेको प्रमाण बेगर नै मालपोत ऐन 2034 को दफा 7/2 मालपोत नियमावली 2036 को नियम 4 क विपरीत नेपाल सरकारलाई गैरकानुनी हानि र आफूलाई गैरकानुनी लाभ पुर्याउने बदनेतले प्रतिवादी श्याम कुमार छेत्रीले फाइल पेश गरी श्रीहरि पुडासेरीले अधिकृत समक्ष पेश गरी मालपोत कार्यालय डिलिभरका तत्कालीन मालपोत अधिकृत प्रतिवादी टिकाराम घिमिरे मालपोत अधिकृत प्रतिवादी भूपेन्द्र मणि केसी र नापी अधिकृत प्रतिवादी मोहम्मद साबिर हुसेन भएको छुट जग्गा दर्ता समितिले सिफारिस गरी सोही सिफारिसका आधारमा मालपोत अधिकृत
टीकाराम घिमिरेले मिति 62/2/2 प्रतिवादी सुनीति राणाका नाममा छुट जग्गा दर्ता गरी भ्रष्टाचार निवारण अधिनियम 59 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको र प्रतिवादी सुनीति राणाले सो कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिमको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवादीहरू 6 जनाको हकमा कायम बिगो रु 42 लाख को दामा सामेल हुने जनै बिगो 7 लाख बराबर प्रतिवादीहरूलाई जनै जरिमाना र जनै 6 महिना कैद हुने ठहर्छ। प्रतिवादी हेमान्द्री शमशेर उपरको दाबी पुग्न नसकी यी प्रतिवादीले आरोपित कसुरबाट सबै पाउने ठहर्छ। अब हालसाविक सम्बन्धमा व्यक्तिका नाममा दर्ता सेता रहेको देखिएको जग्गा जग्गाधनी सेस्ता र प्रमाण पूर्जाका आधारमा पुनः नापी हुँदाका बखत हालसाविक गरेको देखिएको कुनै फरक जग्गाधनी वा क्षेत्रफल सिर्जना गरेको दाबी समेत नरहेको तथा दाबीको हालसाविकको कार्यमा बदनेतपूर्वक कुन कानुन विपरीत कार्य भएको हो वादीले दाबी लिन समेत नसकेको अवस्था हुँदा ललिता निवास क्याम्प बालुवाटार भित्रको काठमाडौँ नगर 23/6 को किता नम्बर 23, 34, 35, 36, 38, 39, 55, 56, 57, 58, 59, 58, 60, 61, 62, 72, 74, 75, 79, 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
तीस बत्तीस चौंतीस छत्तीस सत्रह बीस अठारह उन्नाइस एक्काईस तेईस आठ तेरह चौदह छब्बीस सत्ताईस एगार र तेईस छे को किक्चर नंबर अठारह बीस एक्काईस बाईस तेईस चौबीस तेईस एकतीस बत्तीस एकचालीस पैंतालीस छियालीस सड़चालीस उनचास पचास बावन्न चौसठी पैंसठी छैसठी सड़सठी सत्तरी एक्सी बयासी तिरासी समेत एक सौ बाह रोपनी भन्दा बड़ी सरकारी जग्गा मालपोत कार्यालय काठमाडौं जिल्लेबारबाट मिति साठी साल नौ महीना पंद्रह में तत्कालीन प्रमुख मालपोत अधिकृत टीकाराम घिमिरे मालपोत अधिकृत उपेन्द्र मणि केसी नायब सुब्बा टीकाबहादुर बिसी र खरिदार जीवनाथ पोखरेल को प्रत्यक्ष संलग्नता में सुवर्ण शमशेर का हकदार सुनीति राणा शैलेजा राणा हाटक शमशेर हेमन शमशेर र रुक्मा शमशेर समेत का व्यक्ति का नाम में हालसाबी करी जगाधनी प्रमाणपत्र लिएको र भूमि सुधार तथा व्यवस्थापन विभाग मिति उन्साठी छ चौबीस में ना सहमति होने गरी निर्णय गरेको कार्यमा प्रतिवादीहरुको बन्धित पुष्टि हुन नसकी सबै प्रतिवादीहरु सुनीति राणा शैलेजा राणा हाटक शमशेर हेमन शमशेर रुक्मा शमशेरको हकमा जग्गा दत्ताको कार्य नै कसुर ठहर भई सजाय समेत भएको देखिएको हुँदा हाल साबिक सम्बन्धमा निज प्रतिवादीहरु र टीकाराम घिमिरे रुद्र कुमार श्रेष्ठ पुष्पराज उपाध्याय टीकाबहादुर बिसी इन्द्रप्रसाद ढुङ्गाना जीवनाथ पोखरेल अर्जुन भण्डारी समेतका प्रतिवादीले सो हदसम्म आरोप दाबीबाट सफाइ पाउने ठहर्छ। विशिष्ट व्यक्तिहरुको निवास विस्तार सम्बन्धमा मिश्रित संलग्न प्रमाणहरुको विश्लेषण गर्दा मुख्य सचिव जीवको संयोजकतामा मिति छैसठी दस आठमा विभिन्न मन्त्रालयहरुको सचिव जीवहरुको बैठकले प्रधानमन्त्री निवास परिसरको व्यवस्थाका लागि सरकारी जग्गा र अन्य प्रकारका जग्गा कानूनसम्म ढङ्गले छुट्याई व्यवस्थित बनाउने कार्य भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्ने भनी निर्णय गरी बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट मिति छैसठी दस चौधमा पत्र लेखी भौतिक योजना तथा निर्माण मन्त्रालयबाट लाई जानकारी गराए। बमोजिम भवन निर्माण तथा सम्हार डिभिजन कार्यालयबाट विशिष्ट व्यक्तिहरूको निवास विस्तार गृहयोजना तयार गरी विस्तार क्षेत्रमा पर्ने जग्गाहरूको विवरण माग गरेको देखिन्छ। मालपोत कार्यालय काठमाडौँले मिति छैसठी दस दसमा र भूमि सुधार कार्यालय काठमाडौँले मिति छैसठी दस पन्ध्रमा विस्तार क्षेत्रमा पर्ने जग्गाधनी एवं मोहीहरूको विवरण उपलब्ध गराएको देखिन्छ। भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयबाट विस्तार क्षेत्रको जग्गाहरूको मोही तथा जग्गाधनीहरूको विवरण तयार गरी मोही तथा जग्गाधनीहरूबाट मिति छैसठी बाह्र पच्चिसमा सहमति प्राप्त गरी तथा सम्माननीय प्रधानमन्त्रीबाट मिति छैसठी एघार सत्ताइसमा भएको निर्देशन बमोजिम सो विषयमा मन्त्री परिषदबाट निर्णय हुनुपर्ने व्यवस्था तयार भएको देखिन्छ। आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दीप बस्नेतज्यूले प्रधानमन्त्रीको निर्देशन र विभागीय मन्त्रीबाट प्राप्त स्वीकृति बमोजिम मिति छैसठी बाह्र उन्नाइसमा प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति छैसठी बाह्र उन्तिसको बैठकले नेपाल सरकार समरजङ कम्पनीको नाममा मोही जनिएको ललित निवासको क्याम्प क्षेत्रको चार किल्लाभित्र जम्मा क्षेत्रफल सत्ताइस रोपनी सात आना दुई पैसा एक दाम रोपनी सरकारी जग्गा मध्ये मोही भाग कट्टा गरी बाँकी रहने तेह्र रोपनी एघार आना तिन पैसा जिरो पाँच जग्गा र साबिक बाटो तथा राजकुलो समेतको क्षेत्रफल बाह्र आना दुई दाम रोपनी जम्मा क्षेत्रफल चौध रोपनी दस आना तिन पैसा दुई पोइन्ट पाँच दाम रोपनी अनुसूची एकमा उल्लेखित भए बमोजिमका जग्गा मिलान गरी नक्सा बमोजिम दक्षिणतर्फ प्रधानमन्त्री निवास क्षेत्र परिसर विस्तार गर्ने दुईमा मोहीको हिस्सामा पर्ने क्षेत्रफल तेह्र रोपनी एघार तिन पैसा
05 रोप दाम रोपनी जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने अनुसूची 2 मा उल्लेख भए बमोजिमका व्यक्तिका नाममा दर्ता रहेको जग्गाको सट्टा पट्टा गर्न भूमि क्षेत्र तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने सम्माननीय प्रधान न्यायाधीशज्यूको निवासको पश्चिम तर्फदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको प्रस्तावित विस्तारित क्षेत्रको पश्चिमतर्फ नै सम्माननीय सभामुखज्यूको निवासबाट निस्की सुवर्ण शमशेर मार्गलाई जोड्ने गरी करिब 570 मिटर लामो मिटर चौडाइ बाटो निर्माण गर्ने उक्त बाटो निर्माण गर्न आवश्यक अनुसूची 3 मा उल्लेख भए बमोजिम क्षेत्रफल 14 रोपनी 3 आना रोपनी जग्गा मध्ये नेपाल सरकारको नाममा रहेको क्षेत्रफल 1 रोपनी 11 आना 2 पैसा रोपनी र व्यक्तिको नाममा रहेको दर्ता रहेको क्षेत्रफल 7 रोपनी 3 आना 1 पैसा 1 दाम रोपनी सट्टा भर्न नपाउने गरी सहमति बमोजिम प्राप्त गर्ने सम्माननीय प्रधानमन्त्री निवास सम्माननीय प्रधान न्यायाधीश निवास र सम्माननीय सभाध्यक्ष निवास र परिसरको जग्गाको शेषता हालसम्म यकिन नभएकोले भोगचलन अनुसार फिल्ड नापी गरी भूमि क्षेत्र तथा व्यवस्था मन्त्रालयले शेषता कायम गर्ने विशिष्ट व्यक्तिहरूको निवास भवनको वरिपरि निजी क्षेत्रबाट निर्माण हुने भवनहरूको उचाइ सुरक्षा खुल्ला जग्गाहरूमा निर्माण हुने भवनहरूको बनोट वास्तुकला र सो वरिपरि बसोबास गर्न आउने मानिसहरूको लगत समेत आउने गरी काठमाडौँ उपत्यका नगर विकास समिति मार्फत विशेष भवन निर्माण मापदण्ड तयार गरी कार्यान्वयन गर्ने भूमि क्षेत्र तथा व्यवस्था मन्त्रालयबाट प्राविधिक खटाई फिल्डमा बाटोको रेखाङ्कन गर्ने रेखाङ्कन कार्य समाप्त भएपछि बर्खाल तथा बाटो निर्माण गर्ने कार्य बजेट व्यवस्था गरी भवन निर्माण सम्भार डिभिजन कार्यालयले गर्ने समेत 7 बुदाको निर्णय गरेको देखिन्छ भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले विभागीय मन्त्री प्रतिवादी डम्बर श्रेष्ठको स्वीकृतिमा मन्त्री परिषदको मिति 66/12/29 निर्णय कार्यान्वयनमा का सिलसिलामा मालपोत कार्यालय डिलिभर काठमाडौँले देहाय बमोजिमको गर्ने भनी प्रस्ताव पेश गरी मन्त्री परिषदले मिति 67/1/31 निर्णय गरेको देखिन्छ उक्त निर्णयको अनुसूची 2 उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जङ कम्पनी वा बाटोको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता शेषता सँगसँगै नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निवास कायम गरेर व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता भएको जग्गाको हकमा तत्तत् व्यक्तिको नाममा बाट नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको नाममा दाखिल खारेज गर्ने उक्त निर्णयको अनुसूची 3 उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जङ कम्पनी वा प्रधानमन्त्री निवास र वा प्रधान न्यायाधीश निवास वा सभाध्यक्ष निवास वा राजकुलोको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता शेषता सँगसँगै नेपाल सरकार बाटो कायम गर्ने र व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा तत्तत् व्यक्तिको नामबाट नेपाल सरकार बाटोको नाममा दाखिल खारेज गर्ने गोमा उक्त निर्णयको अनुसूची 1 उल्लेख भएको मोहीमध्ये सम्माननीय प्रधानमन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्र बाहिर परेको जग्गाको मोहीको हकमा तत्तत् जग्गा कित्तामध्ये आधा जग्गा मोहीले रोजेतर्फको जग्गाको नेपाल सरकार समर्जङ कम्पनी वा राजकुलो वा बाटोको नाममा बाट सम्बन्धित मोहीको नाममा दाखिल खारेज गर्ने र सम्माननीय प्रधानमन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्रभित्र परेका जग्गाको मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्ये नेपाल सरकार समर्जङ कम्पनी र राजकुलो बाटोको नाममा त्यस्ता मोहीको नाममा दाखिल खारेज गर्ने उक्त निर्णयको अनुसूची 2 जग्गामा परेका जग्गावाला व्यक्तिको हकमा उक्त परिसर विस्तार क्षेत्र बाहिरको जग्गामा मोहीको नाम उल्लेख गरी नेपाल सरकार समर्जङ कम्पनी वा राजकुलो बाटोको नाममा दर्ता भए आधा जग्गा मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्येबाट सम्बन्धित जग्गाधनी व्यक्ति वा को नाममा विस्तार क्षेत्र परेको क्षेत्रफल बराबरको जग्गा शोध गर्न बापत दाखिल खारेज गर्ने आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दीप बस्नेतले विस्तारित क्षेत्रको बाटोमा पर्ने जग्गाधनी र मोहीहरूको विवरणमा मानवीय गल्तीले त्रुटि हुन गई यसरी विस्तार गरिने जग्गाको जग्गाधनी र मोहीको नाम र जग्गाको क्षेत्रफल समेत केही फरक परेको भनी मिति 67/3/30 प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति 67/4/28 बैठकबाट नेपाल सरकार मन्त्री परिषदको मिति 67/12/29 र मिति 2067/1/31 भएको निर्णय बमोजिम स्वीकृति प्राप्त अनुसूचीको नम्बर 1, 2, र 3 भएको त्रुटिलाई यससाथ संलग्न अनुसूची बमोजिम हेरफेर भएको गरी संशोधन गर्न स्वीकृति प्रदान गर्ने भनी निर्णय भएको देखिन्छ यसरी मन्त्री परिषदबाट भएका उक्त निर्णय कारण गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट निर्णय कारण गर्ने मिति 67/2/6 लेखी आए बमोजिम मालपोत कार्यालय डिल्ली बजारबाट मिति 67/8/16 निर्णय गर्दा जग्गा सट्टा पट्टा स्वरूप जग्गाधनी र मोहीहरूको नाममा नामसारी दाखिल खारेज गरी प्रक्रिया सम्पन्न गरेको देखिन्छ विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार सम्बन्धी गुरुयोजना बमोजिम भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयले नापी कार्यालय काठमाडौँको प्राविधिक सहयोगमा परिसरको नक्साङ्कन गरी विस्तार क्षेत्रमा पर्ने नेपाल सरकार समर्जङ कम्पनीको दर्ता शेषताको जग्गामा रहेका मुहीहरू तथा व्यक्ति विशेषको जग्गा शेषतामा रहेको जग्गा धनीहरूको नाम र जग्गाको विवरण माग गरेको देखिन्छ।
माग बमोजिम भविष्य सरकारले काठमाडौँका तत्कालीन कर्मचारीहरूले र मालपोत कार्यालय डिलबेयरका तत्कालीन कर्मचारीहरूले कर्म समिति 67-10-15 र 67-10-10 भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयलाई साबिक नापी बमोजिम हाल नापीमा भिडी सर्वोच्च अदालतको मिति 64-11-30 फैसला मुताबिक मोही कायम रहेको जग्गाको विवरण भनी समरसङ कम्पनीको दर्ता शेर्थाको विभिन्न किताको जग्गाहरूमा ड्राइभर भाइचा समेतका व्यक्तिहरूको नाम र विवरण पठाएको देखिन्छ। तीर्थमाया महर्जन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत भएको 64 सालको रिट नम्बर 156 समेतका 12 थाना मुद्दाहरूमा सर्वोच्च अदालतबाट मिति 64-11-30 भएको फैसलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समरसङ कम्पनीको नाउँमा विभिन्न किता नम्बरका जग्गाहरू नेपाल सरकारको नाउँमा दर्ता गर्नु भनी गरेको मिति 64-2-20 निर्णय उत्प्रेषणको आदेशले बद्र गरी जे जो गर्नु भनी गुठी सन्दर्भको नाममा परमादेश गरेको देखिन्छ। सो फैसलाले समरसङ कम्पनीको दर्ताको जग्गामा मोही कायम गरेको नदेखिएकोमा फैसलाको बदनेतपूर्वक गलत अर्थ लगाई उक्त जग्गाहरूमा मोही कायम रहेको भनी नाम र विवरण पठाएको देखिन्छ। मोही भनिएका व्यक्तिहरूले आरोप दाबीको नेपाल सरकार समरसङ कम्पनीको किता नम्बर का जग्गाहरूमा भूमि सम्बन्धी 2021 प्रबन्ध बमोजिम भूमि सुधार अधिकारी समक्ष मोहियानी हक कायमतर्फ दाबी गरेको र मोहिया वा मोहियानी हक पुग्ने हो वा होइन आवश्यक प्रमाण बुझी मोहियानी हक पुग्ने ठहर भएको भने पनि देखिएन। यसरी उल्लेखित व्यक्तिहरूको मोहियानी हक पक्का नै नभएको अवस्थामा प्रतिवादीहरूले भूमि सम्बन्धी 2021 प्रबन्ध छली झुट्टा मोहीहरूको नाम विवरण पठाएको कार्यमा प्रतिवादीहरूको बन्धित पुष्टि हुन आयो। मोही विवरणको आधारमा प्रतिवादी दीप बस्नेतले अनुसूची 1 मोहीहरूको नाम विवरण तयार गरी मिति 67-12-19 प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति 67-12-29 प्रस्ताव बमोजिम गर्ने निर्णय गरेको देखियो। मोही भनिएका व्यक्तिहरूले आरोप दाबीको नेपाल सरकार समरसङ कम्पनीको दर्ताको जग्गामा भूमि सम्बन्धी 2021 प्रबन्ध बमोजिम मोहियानी हक दाबी नै नगरेको मोहियानी हक पुग्ने हो वा होइन भनी आवश्यक प्रमाण बुझी सुनाई गरी मोहियानी हक पुग्ने ठहर नै नभएको मोही भनिएका व्यक्तिहरूको मोहियानी हक स्थापित भइ नसकेको अवस्थामा भूमि सुधार कार्यालय काठमाडौँ र मालपोत कार्यालय काठमाडौँका तत्कालीन मालपोत अधिकारी प्रेमबहादुर खापुङ समेतले मोही विवरण पठाएको देखिएको र मोही विवरण पठाउँदा आधार लिएको सर्वोच्च अदालतबाट 64 सालको रिट नम्बर 156 समेतका मुद्दामा भएको फैसलाको गलत अर्थ गरी उल्लेखित व्यक्तिहरूको मोहियानी हक स्थापित भएको भनी मोही विवरण पठाएको देखिएको हुँदा मन्त्री परिषदबाट हुने निर्णयलाई नै सुरक्षा कवच बनाई पारदर्शिताको सिद्धान्त विपरीत भूमि सम्बन्धी 2021 प्रबन्ध र कानुनको सर्वोच्चता छल्ने बदनेतले मोही विवरण तयार गरी विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धी प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति 67-12-29 निर्णय भएको देखियो। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले मन्त्री परिषदको मिति 67-12-29 बुदा नम्बर 2 समेत कानुनसम्मत रूपमा कार्यान्वयन गर्नुपर्नेमा सो नगरी तहगत रूपमा टिप्पणी उठाई सदर गरी भूमि सम्बन्धी 2021 जग्गा प्राप्ति 2034 समेतका प्रबन्धहरू छल्ने बदनेतले पारदर्शिताको सिद्धान्त विपरीत मालपोत कार्यालय डिलिभरीले गर्ने भनी परिसर विस्तार क्षेत्रभित्र पर्ने र बाहिर पर्ने जग्गाको मोही हकमा आधा जग्गा नेपाल सरकार समरसङ कम्पनीको नामबाट मोहीका नाममा दाखिल खारेज गर्ने समेतका प्रस्ताव पेश गरेबाट मन्त्री परिषदबाट मिति 67-1-31 प्रस्ताव बमोजिम गर्ने भनी निर्णय भएको देखियो। प्रतिवादी दीप बस्नेतको प्रस्तावमा अनुसूची 1 र अनुसूची 2 अनुसूची 3 संशोधन हुने गरी मन्त्री परिषदबाट मिति 67-4-28 निर्णय भएको अवस्थामा मन्त्री परिषदको उल्लेखित मिति 67-12-29 र मिति 67-1-31 निर्णय कार्यान्वयन गर्ने नाममा मालपोत कार्यालय डिलिभरीका तत्काल निर्णय कर्मचारीहरूले तहगत रूपमा टिप्पणी उठाए सदर गरी मालपोतका अधिकृत हरिकृष्ण तिमिल सिन्हा समेतले मिति 67-8-16 निर्णय गरी मिति 67-9-12 र 67-12-14 प्रचलित कानुनको बरखिलाफ हुने गरी अपारदर्शी तवरले नेपाल सरकार समरसङ कम्पनीको नाम दर्ताको 19.15 आना 1 पैसा 2 दाम जग्गा मोही भनिएका व्यक्तिहरू र जग्गाधनीहरूका नाममा दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादीहरूमध्येका मालपोत कार्यालय डिलिभरका झुट्टा मोहीहरूको नाम विवरण पठाउने तत्कालीन मालपोत अधिकृत प्रेमबहादुर खापुङ नासु अर्जुन खतिवडा भूमि सुधार कार्यालय तत्कालीन भूमि सुधार अधिकारी शङ्कर प्रसाद सुवेदी नासु अङ्गुर सिग्देल नासु केदार प्रसाद श्रेष्ठ प्रशासनिक निर्णयको अन्तिम जिम्मेवारीमा रहेका भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत मालपोत कार्यालय डिलिभरका तत्कालीन मालपोत अधिकृत हरिकृष्ण तिमिल सेना शाखा अधिकृत परशुराम पोखरेल शाखा अधिकृत कृष्ण प्रसाद
पौडेल नासु प्रकाश भट्ट नासु टंक पौडेलले उहीको विवरण तयार गरी उहीको नाममा जग्गा सट्टा भर्ना गर्ने प्रक्रियामा बदनेतपूर्वक अपारदर्शी तबले भूमि सम्बन्धी अधिनियम 21 तथा जग्गा प्राप्ति अधिनियम 34 को अज्ञात्मक प्रबन्धहरू छली कानूनको सर्वोच्चता विपरीत मन्त्री परिषदबाट निर्णय गराई प्रचलित कानूनमा तोकेको ओहदाको दुरुपयोग गरेको देखिएको अवस्थामा मन्त्री परिषदको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसरीबाट अनुमति दिन मिल्ने नदेखिँदा प्रतिवादीहरू छविराज पन्त दीप बस्नेत प्रेमबहादुर खापुङ अर्जुन खतिवडा अर्जुन प्रसाद सुवेदी अङ्गुर सिग्देल केदार प्रसाद श्रेष्ठ हरिकृष्ण तिमिलसेना परशुराम पोखरेल कृष्ण प्रसाद पौडेल प्रकाश भट्ट टङ्क पौडेलले नेपाल सरकारको नाम दर्ताको 19.15 आना 1 पैसा 2 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा गैरकानुनी नामसारी दाखिल खारिज गरी बिगहरू 9,65,76,000 बराबरको हानि नोक्सानी गरी भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको देखिँदा सोही दफा बमोजिम निज प्रतिवेदीहरूलाई दामासाईले हुने कायम हुने बिगहरू 80,48,000 बराबरको प्रतिवेदीलाई जनै जरिवाना हुने बिगो असुल उप हुने र प्रतिवेदीलाई जनै 2 वर्ष कैद र सोही एनको दफा 47 बमोजिम आरोप दावीको तालिका नम्बर 6 मा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर छ। जग्गाधनीको हैसियतमा जग्गा सट्टापट्टा गरी प्राप्त गरेका जग्गाहरू जग्गाधनीहरू रजनी पनेरू उमा ढकाल्नी माधवी सुवेदी डिएलएफ डेभलपर्स प्राली भाटबटनी डेभलप प्राली लक्ष्मी ढकाल चमेली श्रेष्ठ बाबा कार्की अगम ढुङ्गाना र खेमलाल खरेल इन्द्रदेव गुरुङले सट्टा भर्ना मार्फत प्राप्त गरेका जग्गा समेत एजेन्ट एनको दफा 47 बमोजिम जफत हुने ठहर छ। निजहरू उपरको अन्य आरोप दावी पुग्न नसक्ने ठहर छ। मोहीको हैसियतमा रही सरकारी जग्गा प्राप्त गर्ने भूमिकामा संलग्न रही गैरकानुनी लाभ लिएको देखिएकोले प्रतिवादीहरू श्रीकृष्ण भट्टराई द्वारिकामान महर्जन ग्वाराबाई महर्जन मचा नानी महर्जन बाबुराम महर्जन रेना गुरुङ तीर्थमाया महर्जन आशानारायण महर्जनको श्रीमती तीर्थमाया महर्जन नाति महर्जनको श्रीमती देवनारायण महर्जन नाति महर्जनको छोरा देवनारायण महर्जन ड्राइभर भाइचाको नाति आशाकाजी महर्जनको छोरा कान्छा महर्जन हर्कनारायण भन्ने हर्ष महर्जनले भ्रष्टाचार निवारण 59 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुरमा सोही एनको दफा 22 बमोजिमको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवेदीलाई समेत सोही दफा बमोजिम मुख्य प्रतिवेदीलाई हुने जनै 2 वर्ष र हुने र निजहरूको हकमा आरोपित दावी कायम नरही बिगो बमोजिम जारी गर्ने ठहर छ। मोहीको भूमिका रहेका प्रतिवेदीहरूको बयान समेतबाट अनधिकृत मोही खडा गरी सरकारी जग्गा सट्टा भर्ना गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरी सट्टा भर्नाको जग्गा प्रतिवेदीहरू मिनबहादुर गुरुङ रामकुमार सुवेदी शुभकान्त ढकालले नै आफ्नो र आफन्तको नाममा राजीनामा रजिस्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानुनी लाभ लिने प्रतिवेदीहरू मिनबहादुर गुरुङ रामकुमार सुवेदी शुभकान्त ढकाललाई भ्रष्टाचार निवारण 2059 को दफा 8-1 जको कसुरमा सोही एनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निज प्रतिवेदीलाई मुख्य प्रतिवेदी सरह नै जनै 2 वर्ष कैद र बिगो बमोजिम 80,48,000 जरिवाना हुने ठहर छ। नेपाल सरकार मन्त्री परिषदबाट मिति 66/12/29 र मिति 67/1/31 मिति 67/4/28 मा भएका निर्णयहरूका सम्बन्धमा म अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख समेतका आधारमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दावी गरिरहेको देखिँदा मन्त्री परिषदबाट कुनै एकल निर्णय गरेको दावी नरहेको तथा मन्त्री परिषदको मिति 66/12/29 को सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्राधिकार पुग्ने भन्न नमिल्ने प्रतिवादी दीप बस्नेतले तयार गरेको मिति 66/12/19 को प्रस्ताव मन्त्री परिषदको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 21 अनुसूची 1 को खण्ड 42 बमोजिम पेस भएको देखिएको हुँदा नियमावली बमोजिम सो प्रस्ताव पेस गर्न स्वीकृति गरेको आधारमा मात्र बदनेत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय सम्मको जिम्मेवारीमा रहेका प्रतिवादी विजय कुमार गच्छेदार उपरको दावी पुग्न नसक्ने र मन्त्री परिषदको मिति 67/1/31 को निर्णयका लागि प्रतिवादी छविराज पन्तले पेस गरेको मिति 67/1/27 को प्रस्ताव स्वीकृति गरेको आधारमा मात्र सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णय सम्मको जिम्मेवारीमा रहेका प्रतिवादी डम्बर श्रेष्ठ उपरको आरोप दावी पुग्न नसकी प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सबै पाउने ठहर छ। भवन निर्माण तथा समाज डिभिजन कार्यालयबाट माग भए बमोजिमको विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार गर्ने पूर्व योजनामा
नक्साङ्कन को कार्य में प्राविधिक सहयोग प्रदान गरेको सम्म देखिएकोले बधित पुष्टि हुने प्रमाण को अभाव में नापी कार्य डिलिभर का तत्काल नापी अधिकृत जनक बहादुर भंडारी, कमल घिमिरे, सर्वेक्षक देव बहादुर लामिछे, अमीन भरत चन्द्र अर्यल ने आरोपित कसुरबाट सबै बाहुने ठहर छ। प्रतिवादी मध्य भवन निर्माण तथा सम्भार डिविजन कार्यालय का तत्कालीन कर्मचारी रहकर प्रतिवादी ने प्रधानमंत्री को निर्देशन में विशिष्ट व्यक्ति को आवास परिसर विस्तार करने गुरुजना में प्राविधिक काम गरेको मालपत कार्यालय तथा भूमि सुधार कार्यालय प्राप्त जग्गा धनी एवं सरकारी जग्गा में मोहीर को विवरण पठाउने आधार में पात्र बदनेत पुष्टि होने प्रमाण को अभाव में यी प्रतिवादी राजेन्द्रमान श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, सुरोज राजकर्णिका र अशोकनाथ उप्रेत तथा प्रतिवादी भूमि सुधार तथा व्यवस्था मंत्रालय का तत्कालीन उपसचिव उपेन्द्र मणि केसी, सहसचिव जित बहादुर थापा ले आरोपित कसुरबाट सभा बने ठहर छ। पशुपति टिकिन्छा गुठी कायम भएको सम्बन्धमा मिसिल संग प्रमाण काजबाट पशुपति टिकिन्छा गुठी को अस्तित्व रहेको देखे तापनि गुठी संस्थान केन्द्रीय कार्यालय दाबी लिएको लगत र दलित निवास क्याम्प भित्रको नगर 23/6 पर्ने किता नम्बर 73 23/H पर्ने किता नंबर 22, 31 र 35 का जगह को चौहदी वा साबिक किता नंबर मिले भिडेको नदेखिने को अतिरिक्त लगत भिड्ने वैज्ञानिक आधार कारण पेश हुन नसकेको नदेखिएको उक्त जग्गाहरुको फिल्मबुकमा राजगुठी वा पशुपति टिकिन्छा गुठी भन्ने जनिएको नदेखिएको मोही भनिएका व्यक्तिहरुले साबिक देखि साल बसाली गुठीमा कुद बुझाएको नदेखिएको सुवर्ण समस्या जबराको मिति 17/3/19 पारित रनम 15/47 को बन्डापत्र में ललित निवास कंपाउंड भित्रको जग्गा टिकिन्छा पुटी भन्ने उल्लेख भएको नदेखिएको अवस्थामा मोही का हकवाला हुँ भने दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा पाऊँ भने गुठी सत्रमा दिएको निवेदन को आधार में टिप्पणी उठाउँदै लगी जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हकवालाहरू झिकाई सुनीति राणा, शैलाजा राणा र रूपमा शमशेर जबरा द्वारा ललित निवास क्याम्प भित्र पशुपति टिकिन्छा गुठीको जग्गा पनि छ भने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिन्छा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा रहेको लगत शेष्टा कट्टा गरी पशुपति टिकिन्छा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति 69/10/5 निर्णय पर्चा खडा गरी खडा पशुपतिनाथ टिकिन्छा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दावी गर्ने व्यक्तिहरूको नाममा श्रेष्ठा पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समरजङ कम्पनीको नाममा दर्ता श्रेष्ठा कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी श्रेष्ठा पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने बन्धित पूर्ण कार्य गरेको देखियो। सो कार्य गर्ने गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वरका मुख्य अधिकृत हरिबोल आचार्य, गुठी संस्थान तहसील कार्यालय कालमोचन काठमाडौँका वशिष्ठ सहायक रामेश्वर भिडारी, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर गुठी प्रशासक सेमन्तराज चापागाई, सह प्रशासक हेमराज सुवेदी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे, गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल, उप प्रशासक हरिप्रसाद जोशी, गुठी प्रशासक बलिराम प्रसाद तेली, कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट, सहायक नवराज पौडेल, उप प्रशासक जयप्रसाद रेग्मी, सहायक प्रशासक शैलेन्द्र पौडेल, मालपत कार्यालय डिलिभरका नायब सुब्बा फणेन्द्र प्रसाद दाहाल, नायब सुब्बा मणिकुमार राणा, शाखा अधित बद्री बहादुर कार्की, उपसचिव लक्ष्मीनारायण उप्रेती, प्रमुख मालपत अधिकृत दिनेश प्रसाद शर्मा समेत आरोप दाबी बमोजिम भर्सा निवेदन 2059 को दफा 8 को उपदफा 1 को अध्याय खण्ड ज बमोजिम कसर गरेको देखिन आएकोले निज प्रतिवेदीलाई एजेन्ट एनको दफा 8 को उपदफा 1 बमोजिम जन 1 वर्ष कैद र कुल बिगो 7,08,48,000 लाई दामासाली हुने जनाइरु 41,67,569,549 रुपियाँ 41 पैसा चाहिँ जरिमाना हुने तथा गुठी कायम गई नयाँ नापी बमोजिम हाल साबिक गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर्छ। निज प्रतिवादी उपरको अन्य आरोप दायी पुग्न नसक्ने ठहर्छ। गुठी कायम गरी जग्गा श्रेष्ठा प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्ट एनको दफा 47 को प्रतिबन्धात्मक वाक्यांशले खरिद गरी लिने व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दावी गरी असुल उपर गर्न सक्ने नै हुँदा स्वतर्फ बोलिरहन परेन। मिसिलसँग प्रमाण कागजहरूबाट प्रतिवादी दिनेश हरि अधिकारीले मिति 63/9/26 को मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेश गरेको सम्म देखिएको र अर्का
प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेश गर्न सोही प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिवेदीहरूको बन्धित तत्त्वको अभाव देखिएकोले प्रतिवेदीहरू दिनेश्वरी अधिकारी र चन्द्रदेव जोशीले आरोप दाबीबाट सफल भवने ठहर्छ। मृत्यु भइसकेका प्रतिवेदीहरूको हकमा निजहरू उप ठहर भएको कैद तथा जरिमानाको लगत राखी मृत्यु भएको कारण लगत कट्टा हुन समेत ठहर्छ। यो फैसलाको पुनर्पाठ पछि उपलब्ध हुनेछ।